पहाडको ज्ञानी गुनी छोराछोरीहरू आज घर गाउँमा नबसेर जीविका धान्नुको लागि बेङ्गलोरतिर, चेन्नईतिर, महाराष्ट्रतिर, दिल्लीतिर अब जीविका धान्दैछ। अगर उसले यस्तै प्रकारले डिजिटल लेडिङ प्लेटफर्मबाट माइक्रो स्मल मिडियम इन्टरप्राइजको तर्फबाट जति उसले 2 करोड लोन पायो या 1 करोड लोन पायो भने त उनीहरूले यहाँ व्यवसाय गरेर चलाउन सक्छ नि त। त्यसो गर्दा उनीहरूलाई यो जग्गाको माया बस्छ होइन, तर हाम्रो छोराछोरीलाई चाहिँ जम्मैलाई पलायन गराएर अरूलाई चाहिँ पैसा दिने जुन काम हुँदैछ त्यसको सिपिएम पार्टी घोर भर्सना गर्छ। साथै यो पनि भन्छ यो 2 करोड 59 मिनटमा 2 करोड दिने जुन चाहिँ पश्चिम के अरे भारत सरकारको यो स्लोगन छ, जति भारतभरिको मान्छेलाई हो र दार्जिलिङ पहाडको मान्छेले पनि जिटिए इलाकाले पनि पाउँछ भनेदेखिलाई आज एउटा ब्याङ्कले भनिदियोस्, एउटा ब्याङ्कले पहाडको कसलाई चाहिँ 2 करोड लोन दिएको छ होइन भनेदेखिलाई यो भारतवर्षले तयारी गरेको नीति निर्धारण चाहिँ जिटिएमा लागू भएन भन्ने कुरा हामी बोध गर्दै जनसाधारण आह्वान गर्छु। तपाईँहरू आफ्नो अधिकारको लागि नपलायन हुनुहोस्, नौजवान साथी भाइ बेकारीहरू भयो भनेर बाहिर नजानुहोस्, अधिकार खोज्नुको लागि आऊ, हामी सब मिलेर आफ्नो जग्गालाई सुन्दर बनाऊ, लोन दिनुपर्छ, आफ्नो व्यवसाय गर्नुपर्छ, जीवन धान्ने अधिकार हाम्रो सम्पूर्ण जनसाधारणको छ। यसैले गर्दा आफ्नो भाग्य कोर्नु आफैले पर्छ। यसैले गर्दा सिपिएम पार्टी तपाईँहरूलाई आह्वान गर्छ, पलायन नहुँ, आफ्नो जग्गा छोडेर नजाउँ, यही जग्गामा हामी केही भएर देखाउनु पर्छ भन्ने हाम्रो माग हुँदैछ। त्यसमा चाहिँ उनीहरूले एउटा वेबसाइट तयारी गरेको थियो, तपाईँलाई अति दुःख भयो भने, जति तपाईँलाई दुःख भयो भने, तपाईँको लोन पाउनुको लागि असुविधा भयो भने तपाईँले कहाँ कन्ट्याक्ट गर्ने नम्बर यो हो भनेछ। हेर्नुहोस् न, कालिम्पोङ र दार्जिलिङको नम्बरै छैन त। कालिम्पोङ र दार्जिलिङकोले लोन पाएन भने त मालदामा जानु रिपोर्ट गर्नु, पुरुलियामा जानु, यहाँ त दार्जिलिङ कालिम्पोङ नम्बरै छैन। अन्त यस्तो प्रकार भएको छ, यता हेरिदिने कोही पनि छैन, पठाउनेले पनि नाम पठाइदिए तेरो भन्छ, गरिदिने केही पनि छैन। र हामी यो सन्दर्भमा के भन्दैछौँ भने डिएम साहबलाई निवेदन गर्छौँ, तपाईँले जति बेला बिएलसिसीको मिटिङ, डिएलसिसीको मिटिङ जति बेला गर्नुहुन्छ, डिस्ट्रिक्ट लेभलको जति बेला ब्याङ्किङको मिटिङ गर्नुहुन्छ, त्यति बेला त्यो भनिदिनुपर्छ, अधिकारीले पी सेङ्सनिङ इन्क्वायरीमा जाँदाखेरि बिना कारणमा क्यान्सल गर्ने जुन कामहरू भएको छ, बिचाराले दुनियाँ पैसा खर्च गरेर इस्टिमेट बनाउँछ, कागज फर्म भर्छ, अनलाइन भर्छ, बादमा चाहिँ भएन भन्छ। अन्त यो चिज चाहिँ अन्याय हुँदैछ भन्दाखेरि डिएम साहबले त्यति बेलै अर्डर दिएको छ, कुनै पनि लोनी जसले लोन एप्लाई गर्छ उसलाई विदाउट भ्यालिड रिजन क्यान्सल गर्नु पाउँदैन भनेर भन्नुभएको छ। तर के गर्नु डिएम साहब, क्यान्सल हुँदैछ, फेरि भएन हाम्रो मान्छेले यहाँनिर एनपिए पो भरे भन्छ। र म तपाईँहरूलाई मिडियालाई यो पनि जनाउँछु, मैले 10 लाखको लोन गरेँ, मेरो इस्टिमेटमा सबै 10 लाखले नाफा नोक्सान सब चेकिङ भएर भेटिङ भएर गएको स्किम छ। ब्याङ्कले के भन्छ, तपाईँलाई म 10 लाख त दिन्न, 6 लाख दिन्छु, 6 लाखले गर्नुहोस् ल। अब सम्झिनुहोस् मैले 10 लाखले सुरु गर्छु भने काम चाहिँ 6 लाख दिएपछि त अन्डर फिनान्स त त्यही भयो त। अन्त अन्डर फिनान्स भएपछि नेचुरली त्यो एनपिएमा जान्छ, र एनपिएमा लानुको पक्षमा चाहिँ ब्याङ्क नै अगाडि छ। र म अझै यो भन्छु, यसले गर्दा जिटिएले जति पनि जिटिए इलाकामा लोनको गभर्मेन्ट स्पोन्सर लोनको स्किमहरू छ त्यसलाई लोन लिनेहरूलाई दुःख पाउँदैछ, यो दुःखबाट बचाउनुको निम्ति जिटिएले अविलम्ब हस्तक्षेप गर्नुपर्छ, ब्याङ्कसित जम्मै ब्याङ्कलाई भन्नुपर्छ, अगर तिमीले लोन लिनलाई दुःख देऊ भने हामी उनीहरूमा एक्सन लिन्छौँ भन्ने कुरामा जानुपर्छ भन्ने माग गर्छु। साथै म यो पनि भनेर जान्छु, भर्खरैमा अस्ति 24 सेप्टेम्बरमा भारत सरकारको फाइनान्स मन्त्री अरुण जेटलीले डिजिटल लिडिङ प्लेटफर्म भनेर खोल्नुभयो, त्यसमा माइक्रो स्मल मिडियम इन्टरप्राइज भन्छ, त्यसमा चाहिँ त्यसको वेबसाइट चाहिँ हो ps13loaninfiftynine minutes.com। 59 मिनटमा तपाईँले 2 करोड लोन पाउँछ भनेको छ। यो चाहिँ सेप्टेम्बर महिनामा भारतको फिनान्स मन्त्रीले यहाँ चाहिँ गरेर गएपछि आज लोन थाप्नेहरू लखतरान भएर थाकेर सिपिएम पार्टी अफिसमा आएर उहाँले भन्नुभयो, हेर्नुहोस् न हामीलाई त्यति बेसी दुःख दियो। र यसैमा हामीले त्यहाँनिर सोध्यौँ, अब यो स्वामी विवेकानन्द भनेर प्राइम मिनिस्टर के अरे ममता ब्यानर्जीले भन्नुभयो कि गरिब नौजवान बेकारीहरूको लागि यो चाहिँ
जसको आमा बाबु अफिसमा काम गर्दैन, जस चाहिँ ठुल्ठुलो कन्ट्र्याक्टर होइन, त्यसको लागि भनेको छ। हामी त कति खुसी भएको थियौँ नि। र अब भर्यो, धेरैले फर्म भर्यो, धेरैको फर्म छ, विभिन्न कालिम्पोङको ब्याङ्कहरूमा छ। तर अब ब्याङ्कले दुःख दिएको बारेमा अब के गर्ने त, उसले अब कसलाई भन्नुपर्छ भनेर भन्दाखेरि चाहिँ अब त्यो बिचरा घरि पनि यहाँ जाँदा घरि त्यहाँ जा घरि म्युनिसिपालिटी घरि बिडिओ अफिस कुद्दा कुद्दा थाकेपछि मान्छेहरूले भन्नु थाल्यो अब त कहाँ जानु भनेर सिपिएम पार्टी अफिसमा आएर उनीहरूले भन्नु थाल्यो कि अब के गर्नु, हामीलाई त अब साह्रो पऱ्यो भन्दाखेरि हामीले पछि यो कुरा लिएर सोध्न गयौँ, ब्याङ्कतिर सोध्यौँ। त्यसको बादमा लिड ब्याङ्क यो जम्मै कुरालाई पर्यालोचना चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ लिड ब्याङ्क अफिसरहरूले, लिड ब्याङ्क भन्छ जसलाई चाहिँ, लिड ब्याङ्कले चाहिँ कस कसको कहाँ कहाँ ब्याङ्कमा के दुःख भयो त्यो हेरेर काम गर्ने कुरा, र हामीले गएर भन्यौँ कि लिड ब्याङ्क अफिसरलाई जनायौँ यसरी लोन गएको केसहरू, लोनै दिएको छैन धेरै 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 दिन भइसक्यो भन्दाखेरि लिड ब्याङ्क अफिसर श्रीमान तेन्जिङ शेर्पा र श्रीमान अरुण प्रकाश राईज्यूले भन्नुभयो, हामीले उहाँलाई भन्यो तपाईँसित हामीले परिचयको हिसाबमा होइन, तपाईँ अधिकारी हो, हामी पार्टीबाट आएको, त्यसले गर्दा तपाईँ सोध्दैछु भन्नुहोस् भन्दाखेरि उहाँले भन्नुभयो अलिकति दुःख भएको छ, ब्याङ्कहरूले एनपिए बेसी भएकोले गर्दाखेरि दिनु हिचकिचाउँदैछ, भर अचम्म कुरा, गरिब मान्छेले बाख्रा किन्दा नतिरेको पैसा चाहिँ एनपिएमा जानु, अनि अरूले गर्दा चाहिँ एनपिए नजानु, यो त भएन। अनि यसै सन्दर्भमा हामीले के भन्यौँ भने त्यसो भए त अरूले त्यत्रो त्यत्रो एनपिए गरेको भारतवर्षमा 7,000 करोडपतिहरूले ब्याङ्कको पैसा खाएर बसेको छ र पैसा तिरेको छैन भन्ने कुरा त तपाईँ अफिसरहरूको कन्फरेन्समा तपाईँहरूको त्यो पुस्तिकामा निस्केको थियो, यति 7,000 तिरेको छैन भनेर। र हामी उहाँलाई त्यति बेला पनि भन्यौँ हामीले चाहिँ पैसा नतिरेको चाहिँ एनपिए भएछ, नीरव मोदी पूर्वी मोदी र मेहुल चोक्सीले 13,400 खाएर भाग्यो त्यो चाहिँ एनपिए भएन, विजय माल्याले 9,000 खाएर भाग्यो त्यो एनपिए भएन, हर्षद मेहताले 9,000 खाएर भाग्यो एनपिए भएन, र तपाईँ र मेरो गाउँको छोराछोरीले भाइ बहिनीले 50,000-1,00,000 रुपियाँ खाएकोमा चाहिँ एनपिए भयो भनेर नदिनु चाहिँ अन्याय भयो भन्ने कुरा हामीले गरिरहेको छौँ। र हाम्रो भनाइ के थियो भने यो प्रकारले गरेर जुन रोकिँदैछ, भारतमा बेकारीको संख्या बढेको कुरा सबैलाई थाहा छ, काम पाउनु त साह्रै छ, काम त अब कसले पाउँछ भन्दाखेरि स्कुलमा भन्यो भने सर हेडमास्टर हेडमिसेसको छोराछोरीले पाउँछ, अफिसमा भने अफिसरको छोराछोरीले पाउँछ, बाँकीले त काम पाउने कुरा आएन। र त्यसले गर्दा यो कुरा सरकारलाई पनि थाहा छ, र सरकारले अहिले के गर्न थाल्यो भने बेकारीहरूको जनसङ्ख्या बढेकोले गर्दा तिमीहरू आफ्नो लोन लिएर, ब्याङ्कले तिमीलाई लोन दिन्छ, लोन लिएर चाहिँ तिम्रो जीविका धान्नुको लागि केही व्यवसाय गर भनेर भन्नु भएको छ। यसै सन्दर्भमा प्राइम मिनिस्टर तर्फबाट अन्डर प्राइम मिनिस्टर इम्प्लोइमेन्ट जेनेरेसन प्रोग्राम भनेर यो भन्छ, यो चिजमा यसमा तपाईँले 10,00,000 लोन पाउनुहुन्छ, तर अब यसमा चाहिँ 10,00,000 लोन पाउनुहुन्छ, यसमा तपाईँको काम कुरा के कसो सबै कुरा इन्क्वायरी हुन्छ, अनि यो इन्क्वायरीको भएको बादमा प्री सेङ्सनिङ इन्क्वायरी हुन्छ र त्यसको बादमा तपाईँले पैसा पाउने कुरा छ। अर्को चाहिँ पश्चिम बङ्गाल सरकारको स्वामी विवेकानन्द कर्म संस्थान भन्छ, नगरपालिकादेखि लिएर पञ्चायत बिडिओ सबैले बाँड्छ, यो फर्म बाँडेकोमा पाउनुपर्ने पैसा 5,00,000 हो र यसमा पश्चिम बङ्गाल सरकारले आफ्नो तर्फबाट 1,30,000 लिएर 1,60,000 सब्सिडी दिने गर्छन्। तर यो चिज अहिले पश्चिम बङ्गाल सरकारको के भइरहेछ भने यो केस पास भयो, सेङ्सन भयो, कतिजनाको केसहरू भइसक्यो, तर आज ब्याङ्कमा गएर 4 महिना